मेरो नाम चाहिँ आकाश हो म दार्जिलिङको मेरोबाट र मेरो चाहिँ फ्यामिली सानोमै अब मेरो मम्मी अर्को सहर जानुभएको र मलाई चाहिँ बाजेले गर्नुभयो सानोमा बाजेले स्कुल पढाउनु भयो बाजेले नै सबै गरिदिनुहुन्थ्यो र बादमा बाजे पनि खस्नुभयो र मेरो पापाले चाहिँ अर्को एउटा कान्छी स्टेप मदर बिहा गर्नुभयो र त्यसरी मलाई अलिक अब बिहा गरेपछि अलिक हेला गर्नु थाल्यो लास्टमा मलाई घरबाट निकाल्यो र म यसरी नै काम गर्दै थिएँ म यता सिलगढीतिरको जाँदै काँडा जाँदै म कामहरू नै थिएँ र कामहरू गर्दै थिएँ र यसरी नै अब मैले प्रभुलाई चिनेको थिइनँ अब मेरो कोही थिएन त्यतिखेर मेरो आफ्नो भन्ने कोही थिएन मेरो पनि एउटा इच्छा थियो अब अरूको देख्दाखेरि मेरो पनि अब एउटा परिवार एउटा आफ्नो भन्ने एउटा साथ दिने कोही भएको भए हुन्थ्यो भन्ने मैले सोच्थेँ त्यतिखेर तर प्रभुको योजनाले गर्दाखेरि म नाम्ची आइपुगेँ र नाम्चीमा मैले नाम्चीमा पनि काम गर्न थिएँ र काम गर्दा गर्दा मैले प्रभुलाई चिन्ने एउटा मौका पाएँ मैले र यसरी नै मैले डाकबारी सङ्गति चर्चमा म यसरी नै जाँदाखेरि मैले प्रभुलाई चिनेँ प्रभुलाई मैले ग्रहण गरेँ र जबदेखि मैले प्रभुलाई पाएँ तब मेरो जिन्दगी एउटा खुसियालीको जिन्दगी भयो र त्यो आनन्द मैले पाएँ प्रभुको त्यो मायामा मैले त्यो आनन्द पाएँ जीवनमा धेरै सङ्घर्षहरू गरेको छु र मेरो त्यो समयहरूमा बस्ने जग्गा पनि हुन्थेन मेरो र जब अहिले मैले प्रभु येशू पाएँ मैले चिनेँ तबदेखि मेरो जिन्दगी अहिले खुसियाली छ प्रभुले मलाई त्यो मेरो सबै त्यो आँसुहरू मेरो त्यो अब हृदयको त्यो मनको त्यो आँसुहरू सबै मेरो पुछिदिनु भएको छ मलाई अहिले आनन्दै छ जब मैले प्रभु पाएँ चिनेँ मैले र म यो भिडियोमा तपाईँहरूलाई यही भन्न चाहन्छु कि यदि तपाईँहरू पनि कोही यस्तै मेरो जस्तो सिचुएसनमा हुनुहुन्छ भने र तपाईँहरूले कहिले अब मेरो साथमा कोही छैन भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि प्रभु येशू चाहिँ सधैँ नै हुनुहुन्छ तपाईँहरूलाई पनि जस्तो मलाई प्रभु येशूले मलाई जसले खोज त्यस्तो मेरो त्यो जीवनदेखि मलाई एउटा नयाँ जीवन एउटा खुसियालीको जीवन एउटा आनन्द जीवन अहिले दिनुभएको छ त्यस्तै तपाईँहरूलाई पनि दिनु सक्नुहुन्छ र तपाईँहरूलाई पनि यस्तै मेरो जस्तै अब सोच त्यस्तै सिचुएसनमा पर्नुभएको छ भने तपाईँहरू पनि मेरो साथमा कोही छैन त्यस्तै सोच्नुहुन्छ भने चाहिँ अरू कोही नभए तापनि येशु ख्रीष्ट तपाईँको साथमा सधैँ हुनेछ र तपाईँलाई पनि त्यही त्यो पुरानो त्यो दुखाइदेखि त्यो हृदयको चोटहरूदेखि त्यो सबै पुरानो दिनहरूदेखि एउटा नयाँ जिन्दगी दिनुहुने पिता चाहिँ तपाईँसँग सधैँ हुनुहुन्छ र येशु ख्रीष्टले चाहिँ हामीले कहिले छोड्नु हुँदैन उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ।